नमस्कार म स्वर्णे बुवागले यहाँ तनहुँ हाइड्रो पावर प्रोजेक्टको यो आज यो सेती नदीलाई बाँध बाँधेर यहाँ जलाशयुक्त आयोजना बन्दैछ। 140 मेगावाटको चाहिँ यो जलाशय रिजर्भवायर प्रोजेक्ट हो। पछि लोअर सेती भनेर करिब 126 मेगावाटको थप आयोजना पनि यसैबाट बगेको पानीबाट निस्कने सम्भावना छ। यसको असाध्यै ठुलो रणनीतिक महत्त्व देखिएको छ। अब नेपालको यो जलविद्युत इतिहासमा हामीले रिजर्भवायर प्रोजेक्ट बनाएको जम्मा कुले खाने र पञ्चायतकाल ढल्दाखेरि विगत 32 वर्ष अगाडि हाम्रो कुल जडित क्षमता 262 मेगावाट, त्यसमध्ये झन्डै 92 मेगावाट चाहिँ कुले खाने जला रिजर्भवायर प्रोजेक्ट भयो। अहिले हामी करिब 3100 मेगावाट जतिको कुल जडित क्षमता एनइएबाट प्राइभेट सेक्टरबाट कुल हाम्रो चाहिँ इन्स्टल्ड कपासिटी कुले खानीकै त्यसमा अलिकति 14 मेगावाटको क्यास्केट थपिएपछि 106 मेगावाट मात्रै हाम्रो रिजर्भवायर कपासिटीको भयो। बाँकी सबै के भयो त रन अफ द रिभर वा पिक रन अफ द रिभर भयो। अब रिजर्भवायरमा हामीले ध्यान नदिँदाखेरि हाम्रो यो असन्तुलन असाध्यै चर्केर गइरहेको छ। त्यो भनेको के हो त भारतप्रतिको हाम्रो आश्रय बढेर गयो। कसरी? बर्खामा धेरै पानी पर्छ र त्यो रन अफ द रिभर इत्यादि आयोजनाहरूबाट धेरै विद्युत उत्पादन हुने भयो र खपत गर्न सक्ने जति नेपालमै खपत गर्ने हो, त्यो बाँकी चाहिँ खेर नफाल्नको लागि हामीले व्यापार गर्नुपर्ने भयो, बेच्न पर्ने भयो। हिउँदमा यो जम्मै सुक्छ र सुक्ने हुनाले चाहिँ हामीले आयात गर्नुपर्ने भयो, नभए पहिला 12-15 वर्ष हामीले जुन झेल्यौँ लोड सेडिङ त्यो हुने। त्यसैले यो असन्तुलन होइनलाई मेटाउनको लागि त्यो हाम्रो भौगर्भिक बाध्यताले सिर्जित र हाम्रो नीतिगत रोजाइका कारण यो सिर्जित असन्तुलनलाई चाहिँ हामीले अब निमिट्यान पार्नको लागि धेरै से धेरै जलाशययुक्त आयोजनाहरू पनि बनाउनु पर्ने। त्यसैले कुले खानीको 40-50 वर्षपछि बल्ल यहाँ तनहुँमा यो चाहिँ हाइड्रो पावर बन्दैछ सेती र जम्मा 140 मेगावाट। तर अब नलसिङगाड दुधकोसी बुढी गण्डकीको त्यो जलाशययुक्त सम्भावनाहरू हामीले जुन हेरिराखेका छौँ त्यो रणनीतिक ऊर्जा सुरक्षाको दृष्टिकोणबाट असाध्यै महत्त्वपूर्ण हुने भयो। बिस्तारै त्यो असन्तुलनलाई हामीले पातलो बनाउनको लागि त्यतिन्जेल अर्को 12-15 वर्ष हामी ट्रेड नै गर्नुपर्ने बाध्यात्मक स्थितिमा हामी पुगिसकेका छौँ। अब यो मध्येबाट सबै ट्रेड नगरेर कति आन्तरिक खपतमा बढाउने, उपभोग कसरी गर्ने, होइन ट्रान्सपोर्ट फ्लिटको इलेक्ट्रिफिकेसन, हाम्रो कुकिङ इन्स्टलेसनहरूको ग्रिन रिइन्डस्ट्रियलाइजेसनका लागि स्वदेशमै कसरी खपत बढाउने भन्ने कुराहरू त्यो महत्त्वपूर्ण छँदैछ। तर यो असाध्यै रणनीतिक महत्त्वको अब 2026 कोभिडले ढिलो भए हुनाले सन् 2026 चाहिँ यो सम्पन्न हुनेवाला छ। अब यसका अरू अन्य फाइदाहरूमा यहाँ एकदम यो बहुसरोकारवालाहरूको संलग्न छ, लगानीकर्तामा यहाँ जाइकाको लोन ठुलो छ, एसियाली विकास ब्याङ्कको लोन ठुलो रहेछ, युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कको पनि लोन ठुलै छ र नेपाल सरकारको त खर्च भइहाल्यो। स्वामित्व चाहिँ एनइएको होइन, यहाँ राजभाइ शिल्पकार भन्ने प्रोजेक्ट डाइरेक्टरले आज धेरै राम्रो ब्रिफिङ पनि गर्नुभयो, उहाँ तामाकोसी पनि बनाएर आउनुभएको रहेछ र यहाँ पनि अहिले संलग्न हुनुहुन्छ विगत 4 वर्षदेखि। अर्को यो निर्माणको चरण पनि 3 प्याकेजहरू, त्यो ड्याम यो जुन यो बाँध बाँधिँदैछ 140 मिटर अग्लो ड्याम, 140 मेगावाटको जलविद्युत ठ्याक्क मिलाएपछि रहेछ। अब यो सुरुङहरू यो जुन रिभर डाइभर्जन सेतीलाई रोकेर टनलबाट यसरी पानी पठाइएको छ, अब यहाँ ड्यामको काम सुरु हुँदैछ। यो ठुलो भीषण चाहिँ बाँध जुन बाँधिँदैछ त्यो काम चाहिँ दुईवटा, एउटा हाम्रो नेपालकै निर्माण व्यवसायी कालिका कन्स्ट्रक्सन र भियतनामको सोङ दा भन्ने चाहिँ चर्चित कम्पनी हो, उसले ड्याममा विश्वव्यापी रूपमा धेरै कामहरू गरेको छ, भियतनाममै पनि ठुल्ठुला जलविद्युत आयोजनाहरू बनाएको, उसले त्यो प्याकेज अन्तर्राष्ट्रिय कम्पिटेटिभ बिडिङबाट जितेको रहेछ। दोस्रो चाहिँ जुन टनल पावर हाउसका कामहरू हुन्छन् त्यो चाहिँ चाइनिज कम्पनीलाई हामीले चाहिँ यो दिएका रहेछौँ। र तेस्रो चाहिँ यो ट्रान्समिसन लाइनको काम चाहिँ इन्डियन कम्पनीले गरेको रहेछ। सो मलाई यसमा अलिकति रमाइलो लागेको यो जुन हाम्रो समन्वयको क्षमता सबैमा अभिवृद्धि हुने गरेर होइन, डोनरहरू पनि लोन दिनेहरू पनि एकदम बहुरूपी बहुआयामिक भए, बनाउनेहरू पनि भए र नेपाली पनि जनशक्ति हामी स्याहार छ, लेबरदेखि लिएर इन्जिनियरहरूदेखि लिएर अब कालिका त उसमा जोइन्ट भेन्चरको रूपमा आइसक्यो एउटा हामीलाई, यो राम्रोसित सम्पन्न भयो भने यो स्वदेशमै आर्जित हाम्रो चाहिँ टेक्निकल कम्पिटेन्सीहरू अन्य क्षेत्रमा पनि लागू गर्नुपर्ने। 3 अवरोधहरू चाहिँ देखिराख्दो रहेछ। एउटा वनको अवरोध असाध्यै पेचिलो बनेर गइरहेको छ, यसमा हामीले कुनै न कुनै हिसाबले सुधार गर्न नै पर्नेछ होइन, जलवायु परिवर्तनदेखि लिएर हाम्रो चाहिँ यो हरित इत्यादिका त्यो छँदैछन् र त्यसलाई त्यो विकाससँग कन्फ्लिक्ट नगर्ने गरेर चाहिँ हाम्रो चाहिँ यो लानुपर्ने भएको छ। नम्बर दुई चाहिँ यो जग्गा ऐलानी लगायतका विषयहरू पनि चाहिँ एकदम पेचिलो रूपले चाहिँ आइराखेका छ र विस्फोटक र अर्को चाहिँ विस्फोटक पदार्थको
विस्फोटक गर्दा एक्सप्लोसिभ्सहरुको उपलब्धता नहुँदा सहज उपलब्धता नहुँदा र यसमा पनि हाम्रो भारतप्रतिको डिपेन्डेन्सले गर्दाखेरि त्यो जियो पोलिटिकल कम्प्लेक्सिटी एकदमै चर्केर गइरहेको छ। यो सबैलाई सुझबुझपूर्ण किसिमले होइन टेक्निकल नीतिगत कुराहरू पनि छन्, परराष्ट्र नीति, आर्थिक नीति, जियो पोलिटिक्सको हाम्रो सम्बन्धहरू पनि विस्तृत गर्नुपर्नेछ र सँगसँगै यहाँका स्थानीय जनसरोकार वालाहरूलाई पनि विश्वासमा लिएर अगाडि काम गर्नुपर्ने। फाइदामा चाहिँ मैले अघि भने यो समन्वयको हो, अर्को यो सोसियल इन्भाइरोमेन्टल सेफ गार्ड्सहरू हेर्दै गर्दाखेरि यो सोसियल रेस्पोन्सिबिलिटी स्थानीयको राम्रै सपोर्ट भएको हुनाले नै यति ठुलो आयोजना अगाडि बढ्न सकेको छ। तर यसमा पनि हामीले चाहिँ अब यो रुरल इलेक्ट्रिफिकेसन ग्रामीण विद्युतीकरणमा यो प्रोजेक्टको एक्सटर्नालिटीको रूपमा आयो अगाडि होइन। दक्षिणी भेग हाम्रो हिजो म बैदी चिपचिपे यो पुरानो देवघाटको असाध्यै विकट तनावको प्रणाली भनेर चाहिँ परिचित क्षेत्रमा पनि जाँदाखेरि सबै यही प्रोजेक्टको एक्सटर्नालिटीको रूपमा 100% इलेक्ट्रिफिकेसन हुने गरेर भइरहेका छ काम। यता हाम्रो घिरिङ